हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। 12औं राष्ट्रिय जनगणनाको मूल गणना भोलि बिहिबारदेखि देशभर सुरु हुँदैछ र त्यसको सबै तयारी भइसकेको केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। तर नेपालको नक्सामा केही समय अगाडि समेटिएको भूगोल लिपुलेक, लिम्पियाधुरा र कालापानीमा रहेका विभिन्न गाउँहरू नाबी, कुटी, गुन्जी लगायतका गाउँहरूमा जनगणना हुन्छ कि हुन्न भन्ने खालका थुप्रै आशंकाहरू यतिखेर आइरहेको छ। 2018 सालमा त्यहाँ जनगणना भएको थियो र त्यस अगाडि 2016 सालको पहिलो आम निर्वाचनमा त्यहाँ रहेका नेपालीहरूले मतदान गरेका थिए। तर अहिले नेपाल सरकारको पहुँच छैन त्यो क्षेत्रमा र यतिखेर भने केन्द्रीय तथ्याङ्क विभागले त्यो क्षेत्रमा जनगणना गर्नका निमित्त के गरेको छ, जनगणना गर्न सकियो भने त्यो क्षेत्र नेपालकै हुने अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना वैधानिक दाबी प्रस्तुत गर्न सकिने कुराहरू पनि आइरहेका छन् र त्यो क्षेत्रमा यतिखेर जनगणना हुने हो कि होइन भन्ने प्रश्न आइरहेको सन्दर्भमा हामी यसै सम्बन्धमा कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ र केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी। स्वागत छ कार्यक्रममा दुवैजना। धन्यवाद छ। ल हेमराजी, तपाईँबाटै सुरु गरौँ। अब भोलिदेखि राष्ट्रिय जनगणनाको मूल गणना होइन, बिहिबारदेखि देशभर सुरु भएको तयारी भन्नुभएको छ। देश भनेको नक्सामा जे देख्छौँ त्यसलाई हामी देश भन्छौँ। तर प्रश्न उठिरहेको छ, लिपुलेक, लिम्पियाधुरा, कालापानीमा यो जनगणनाको अहिलेको तयारी के छ भन्ने धेरैको चासो छ। के छ यहाँहरूको तयारी? धन्यवाद सुशील सर। राष्ट्रिय जनगणनाको यो 12औं श्रृङ्खला हो। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 सालमा नेपालमा प्रारम्भ भएको जनगणना 2078 सालमा गन्दै गयौँ भने 12 अनि 72 सालमा आएको हाम्रो नेपालको संविधानपछि जुन राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचना पश्चात अथवा सङ्घीयतामा हामी गइसकेपछिको चाहिँ पहिलो जनगणना भन्दा पनि हुन्छ। यो पहिलो जनगणना तयारी त हाम्रो वास्तवमा चैत महिनामै पुरा भइसकेको थियो, तर कोभिडको कारणले गर्दा हामीले निर्धारित समयमा जनगणना सम्पन्न गर्न सकेनौँ। 78 सालको वैशाख, जेठ, असार महिनामा गर्नुपर्ने जनगणना अलिकति ढिलो भएर हामीले फेरि प्रारम्भ गऱ्यौँ नेपाल सरकारको निर्णयअनुसार। जनगणनाको परिभाषाले के भन्छ भनेदेखि निश्चित भूभागमा, निश्चित भूगोलमा, निश्चित समयमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या। मुख्य कुरा भनेको चाहिँ सङ्ख्या नै हो, टाउको गण्य नै हो। तर सङ्ख्याले मात्रै नपुग्ने भएको हुनाले आधुनिक जनगणनाहरूमा चाहिँ ती मान्छेका विशेषताहरूको पनि हामी सङ्कलन गर्छौँ। विशेषताभित्र सामाजिक विशेषताहरू, आर्थिक विशेषताहरू, भौगोलिक विशेषताहरू, जनसाङ्ख्यिक विशेषताहरू, नितान्त व्यक्तिगत विशेषताहरू अथवा अलिकति केही भूगोल समाजले निर्धारण गरेका विशेषताहरूको सङ्कलन गर्छौँ। जनसङ्ख्याको परिभाषाले नै के भन्छ भने कुनै देशको जनसङ्ख्या गर्ने, जस्तो अहिले हामी नेपालको जनसङ्ख्याको कुरा गर्दैछौँ भने नेपालको सम्पूर्ण भूभागहरूमा यो गनिनु पर्छ। सैद्धान्तिक विषय चाहिँ यही नै हो। यसमा कुनै दुविधा नराख्नु भए हुन्छ। हामी नेपालका हरेक भूभाग, चाहे पुराना भूभाग हुन् चाहे पछि थपिएका भूभागहरू हुन्, हरेक क्षेत्रमा जनगणना गर्नको निमित्त हामी तयारी अवस्थामा छौँ। पछि त कहाँ थपिया छ र त्यो चुच्ची नक्सा निक्लेको हो पछि होइन, त्योभन्दा अगाडि नै 2018 सालमै त्यहाँ जनगणना भएकै कुराहरू तपाईँहरूकै तथ्याङ्कले भन्छ। 2016 सालमा आम निर्वाचनमा मतदान गरेको कुरो जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीमा यसपटक चाहिँ तयारी छैन भन्ने कुरो छ नि त, के हो यथार्थ? अब जनगणनाको तयारीको विषय भनेको मूलतः सामग्रीहरूको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन, त्यसपछि जनशक्तिलाई तालिम दिने, प्रश्नावलीहरूको निर्धारण, यी सम्पूर्ण तयारी हामीले पुरा गरिसकेका छौँ। अहिलेको मितिमा आउँदा हामीले झन्डै 39,000 जति गणकहरू हामीले 12 कक्षा पास गरेका खुल्ला बजारबाट जनशक्ति भर्ना गरेका छौँ यसपालि नौलो अभ्यासको रूपमा। पहिला हामीले शिक्षकहरूलाई काजमा ल्याएर काम लाउने गर्थ्यौँ। यसपालि चाहिँ हामीले खुल्ला बजारमै उपलब्ध जनशक्ति झन्डै 39,000 गणकहरू र 8,500 जति, 8,500 जति सुपरिवेक्षकहरू जुन स्नातक तह उत्तीर्ण हुनुहुन्छ, उहाँहरूलाई हामीले यो कम्पिटिटिभ माध्यमबाट, अनलाइन माध्यमबाट विज्ञापन प्रकाशन गरेर इच्छुक छौँ भनेर पहिला त दरखास्त हाल्नु पर्यो। उहाँहरूलाई एउटा मेरिटको आधारमा हामीले छनौट गऱ्यौँ। छनौट गरेर हामीले हरेक जिल्ला, हरेक अब राष्ट्र भइहाल्यो, प्रदेश, जिल्ला, त्यसपछि हरेक पालिकाको प्रत्येक वडालाई पनि हामीले फेरि गणना क्षेत्र भनेर विभाजन गरेका छौँ। गणना क्षेत्र भनेको एकजना गणकले काम गर्ने ठाउँ हो। वास्तवमा हामी इनुमरेसन एरिया भनेर भन्छौँ। ती इनुमरेसन एरियाहरू हामीले तयार गरेर त्यो एउटा गणकलाई एउटा नक्सा दिन्छौँ हामी गणना गर्नको निमित्त। तपाईँलाई तोकिएको क्षेत्र यो हो, त्यसको बााउन्ड्री पनि हामी अब एक्ज्याक्ट बााउन्ड्री भेटिएन भने पनि सामान्य पूर्व, पश्चिम, उत्तर, दक्षिणको एउटा नक्सा दिएर पठाउँछौँ। यो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा चाहिँ कति गणक छुट्टिएका
भइसकेका छन्, कहिले जान्छन् त्यहाँ? अब लिपुलेक लिम्पियाधुरा र कालापानी जुन नयाँ भूभाग अथवा यहाँले नयाँ भन्दा त दुखाउनु भयो, पछि नक्सामा पछि पहिला हाम्रै भूभागहरू रहेछन् तिनीहरू। ती भूभागहरू दार्चुला जिल्ला अन्तर्गत पर्ने ब्यास गाउँपालिका अन्तर्गत पर्ने अहिले भनेदेखि त्यो ब्यास गाउँपालिकाभित्र समग्रमा हामीले सुपरिवेक्षक र गणकहरूको व्यवस्थापन तहाँको निमित्त पनि गरेका छौँ। यो भयो सैद्धान्तिक विषय है, जनगणना गर्नुपर्छ, त्यहाँ जनगणना हुन्छ भन्ने सैद्धान्तिक विषय हो। अब अलिकति व्यावहारिक पक्षको विषयमा पनि कुरा गरौँ। व्यावहारिक पक्ष के हो त भनेदेखि त्यो क्षेत्र नयाँ थपिएको क्षेत्रमा हाम्रो राज्यको सुरक्षा निकाय छ कि छैन, हाम्रो राज्यले शैक्षिक संस्थाहरू खोलेको छ कि छैन। नयाँ थपिएको क्षेत्र नभनौँ न सर, हाम्रो नयाँ भूभाग अहिले हामीले नयाँ नभनौँ के, नेपालको नक्सामा चाहिँ नयाँ किन मैले भनेन भने हामीले तथ्याङ्क 2018 सालमा जनगणना भएकै हो। हामीले चर्चा गरिराखेको भूभाग भनौँ न सर, हामीले चर्चा गरेको भूभाग नाभी, कुटी, गुन्जी भनेर जुन गाउँहरू हामीले उल्लेख गर्यौँ भर्खरै, त्यहाँ हाम्रो प्रशासनिक उपस्थिति छ कि छैन भन्दा त छैन भन्ने त वास्तविकता हो नि। अब यो वास्तविकतालाई विचार गर्ने हो भनेदेखि हाम्रो गणक, हामीले गणकलाई पठाउने सिद्धान्त के हो जनगणनाको भनेदेखि लुकेर जाने होइन, भर्सक चाहिँ यो आइडी कार्ड लाएर जाने। हामीले एउटा टोपी दिएका छौँ, झोला दिएका छौँ, गणना सामग्री दिएका छौँ। नेपाल सरकारले बकाइदा छाप राखेर तपाईँ 1 महिनाकै निमित्त भर्ना भएको भए पनि तपाईँ करारमा आएको सरकारी कर्मचारी हो, तपाईँ सरकारको प्रतिनिधि हो, राज्यले तपाईँलाई गणना गर्नको निमित्त व्यक्तिको घर घरमा पठाएको छ। एक किसिमले यो जनसङ्ख्या भनेको नौलो अभ्यास पनि हो। नागरिकले सेवा सुविधा लिनको निमित्त सधैँ कार्यालयमा धाउनुपर्छ, जुनसुकै कार्यालय हो सरकारी कार्यालयमा धाउनुपर्छ। यो जनगणनामा यहाँले हेर्नुभयो भने राज्य जनता कहाँ जान्छ क्या, यसरी हेर्नुभयो भनेदेखि त यो एउटा विपरीत स्ट्रिम हो नि, विपरीत धार हो। यस्तो विपरीत धारमा त जनताले त सहयोग गर्नु पर्यो त। राज्य आएको छ म कहाँ, गणक भनेको त राज्यको प्रतिनिधि भएर गएको व्यक्ति हो भनेदेखि उसलाई सहयोग गर्नुपर्ने दायित्व हो। तर सहयोग गर्दा चाहिँ हामी लुकेर विवरण सङ्कलन गर्ने हाम्रो पहिलो प्राथमिकतामा पर्दैन। हाम्रो प्राथमिकता के हो भने प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता। अहिले हामीले अङ्गीकार गरेको तथ्याङ्क सङ्कलनको प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता हो। सकेसम्म हामीले प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता कोसँग लिने त भन्दा परिवार मूलीसँग फेरि अथवा परिवारको विषयमा जानकारी राख्ने व्यक्तिसँग हामीले, हाम्रो गणकले अथवा सुपरिवेक्षकले अथवा जनगणना अधिकारीले विभिन्न तहमा हुनसक्छ प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता गर्ने। भोलिदेखि हामीले प्रारम्भ गर्न लागेको जुन 15 दिने जनगणनाको मूल कार्यक्रम छ, त्यो मूल कार्यक्रमको मुख्य तथ्याङ्क सङ्कलन गर्ने तरिका भनेको चाहिँ हाम्रो प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, डाइरेक्ट पर्सनल इन्टरभ्यू। जसरी यहाँ र म अहिले कुरा गर्दैछौँ, यस्तै गरेर परिवार मूली र हाम्रो गणकको बिचमा कुराकानी गर्ने र त्यसपछि विवरणहरू भर्ने। अलिकति फरक चाहिँ के छ भने यहाँले सोध्नुपर्ने प्रश्नहरू अलिकति खुल्ला खालका होलान्, थप्दै जान मिल्ला, ओपन क्वेसनमा डिस्कस गर्छौँ। हाम्रो गणकले खुल्ला प्रश्न सोध्न पाउँदैन, एउटा स्ट्रक्चर्ड क्वेसन यार, बन्द प्रश्नावली हामीले नेपाल सरकारको राजपत्रमा छापेर हामीले पहिले नै तयार गरेका छौँ, पहिले नै सार्वजनिक गरिसकेका छौँ। त्यो प्रश्नावली लिएर गणक जाने, त्यो प्रश्नमा उल्लेख भएका प्रश्नहरू जस्ताको तस्तै सोध्ने है, नबुझेपछि मात्रै व्याख्या गर्ने हो है। प्रश्न कसैले बुझेनन् भनेदेखि गणकले भर्ने। यो अवसर चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानीका नेपालीहरूले पाउने व्यवस्था गर्नु भएको छ, त्यो प्रबन्ध हामीले गरेका छौँ। आजको मितिसम्म म के भन्छु भने ती हामीले यहाँ अहिले चर्चा गरिराखेका भूभागहरूमा जनगणना हुन्छ। प्रथम कदाचित हुन सकेन भने के गर्ने भन्ने विषयमा हामीले विकल्पको विषयमा पनि सोचेका छौँ। फेरि होइन, जनगणना गर्ने तपाईँले भन्नुभयो विकल्प भनेको प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, त्योभन्दा अरू विकल्प त छैन। फेरि विकल्प किन सोध्नु? होइन, तथ्याङ्क सङ्कलनका अन्तर्राष्ट्रिय पद्धतिहरू, अन्तर्राष्ट्रिय विधिहरूमा यो डाइरेक्ट पर्सनल इन्टरभ्यू मात्रै होइन, अन्य विधिहरू पनि छन्। अन्य कारणले भए त म यसमा प्रश्न गर्दैन थिएँ, यो त राष्ट्रियतासँग जोडिएको कारण होइन, अन्य विधिहरू पनि छन्। मैले अन्य विधिको उल्लेख गरेँ भने अर्को आउँछु, यसमा आउँछ है त रेग्मी सर, हजुर आउँछु म। ल तपाईँ भन्नुहोस् त, सीमाविद बुद्धिनारायण श्रेष्ठ, हामीले पटक पटक यो विषयमा कुराकानी गरेका छौँ यही स्टुडियोमा बसेर है। यतिखेर अब लिपुलेक लिम्पियाधुरा र कालापानीमा चाहिँ अघि भन्नुभयो रेग्मीजीले, होइन हामीले तयारी त गरेका छौँ तर कथम कदाचित हुन सकेन भनेको त्यहाँ पहुँच भएन भने, जान दिएन भारत पक्षले भने हामी स्याटेलाइट मार्फत अथवा आङ्कलन गर्छौँ, अनुमान गर्छौँ भन्न खोज्नु भयो होला उहाँले। त्यहाँ जाने सम्भावना छ कि छैन? अघि फेरि यहाँ रेग्मीजीले भन्नुभयो विश्वासका साथ छ, गर्छौँ पनि भन्नुभयो। अब मलाई चाहिँ के लाग्छ भने अब यो लिपुलेक लिम्पियाधुरा कालापानी अब गुन्जी कुटी नाभिका जनताहरूको जनगणना चाहिँ अनिवार्य रूपले गर्नुपर्छ। तर मलाई के लाग्छ भनेदेखि अब त्यो क्षेत्र लिपुलेकदेखि लिएर लिम्पियाधुरासम्म भारतीय
सैनिकले इन्डो टिबेटन बोर्डर पुलिस स्थापना गरेर त्यहाँ कसैलाई पनि जान दिँदैन। भारतीय नागरिकलाई पनि आइडी कार्ड हेरेर एकदम कडा गरेर मात्रै छानी जान दिन्छ भने मेरो विचारले हाम्रो गणकलाई त्यहाँ पस्न दिँदैन। गुन्जी, कुटी, नाभी, जोलिङकाङ इत्यादिमा होइन। अब कुरो रह्यो आजको सञ्चार माध्यम, आजको पत्रिकामा मैले पढेँ, अब केन्द्रीय तथ्याङ्क विभागले त्यो क्षेत्रको गणना गर्न सकिँदैन, परराष्ट्र मन्त्रालयलाई पहल गरिराखिएको छ अनुमतिको लागि, यो आएको छैन। मलाई यहाँ के लाग्यो भनेदेखि अब परराष्ट्र मन्त्रालय मार्फत हाम्रो नेपालको गणकलाई चाहिँ अब नाभी, कुटी, गुन्जीमा जान दिनु भनेर चाहिँ अनुरोध गर्दाखेरि कहिल्यै पनि कुनै पनि हालतमा भारतीय अनुमति दिँदैन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ फिजिकल्ली हाम्रो नेपालको गणक त्यहाँ पुग्न सक्दैन। गुन्जी भन्नु भएको छ गणक खटाइएको छ, त्यो चाहिँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत पर्छ, त्यहाँ जान्छन् हाम्रो गणकहरू। ब्यास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्छ अघि। अब तर मलाई जहाँसम्म मैले अध्ययन गरेअनुसार भारतीय सशस्त्र सेना बल एसएसबी का जवानहरूले त्यहाँ जान कुनै पनि हातमा दिँदैन अघि। अब कुरो रह्यो जाँदैन भनेदेखि गणना गर्नुपर्ने हो कि नपर्ने हो। रिङ्गुजीले एकचोटि सोधिहाल्नु है, अघि त मैले जुन खालको आत्मविश्वास साथ हामी जान्छौँ त्यहाँ गर्छौँ गणना भन्नु पनि त्यसको आधार के? मैले पहिले पनि उल्लेख गरेँ, हाम्रो कार्यक्रम अनुसार जनगणनाको सिद्धान्त अनुसार हामी जानुपर्छ। सैद्धान्तिक कुरा मात्रै हो, सैद्धान्तिक कुरा। व्यावहारिक पक्षमा मैले अघि कथम कदाचित भनेर यहाँलाई जुन उल्लेख गरेँ, व्यावहारिक विषय चाहिँ के हो भनेदेखि अघि बुद्धिनारायण सरले पनि उल्लेख गर्नुभयो, जब त्यहाँको प्रशासनिक नियन्त्रण हाम्रो हातमा छैन है त, अरू कसैको हातमा छ भनेदेखि त्यो प्रशासनिक नियन्त्रण भएका राज्यहरूसँग त हामीले वार्ता गर्नु पर्यो, सम्बन्ध सुधार गर्नु पर्यो, अथवा उनीहरूसँग कुराकानी गर्नु पर्यो, सहज पहुँचका लागि त हामीले अनुरोध गर्नु पर्यो। त्यो सहज पहुँचको अनुरोध चाहिँ हामीले हाम्रो माध्यमबाट हाम्रा निकायहरू, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय सीमा गरिसक्यौँ। त्यो चाहिँ के गर्नु? राष्ट्रिय जनगणना सञ्चालन गर्नको निमित्त केन्द्रीय तथ्याङ्क विभाग हामी ड्राइभिङ सिटमा भए तापनि हामी एक्लैले गर्ने विषय होइन। यो राज्यको महत्त्वपूर्ण विषय हो, संवैधानिक महत्त्वको विषय हो, राजनीतिक महत्त्वको विषय हो, यसको आर्थिक सामाजिक महत्त्व छ, समावेशिताका सिद्धान्तहरूमा यसले असर गर्छ। त्यसकारण यो विभागलाई मात्रै जिम्मा लाउने विषय होइन, यो त समग्र राज्यको विषय हो, राज्यले विचार गर्नुपर्ने विषय हो। राज्यले विचार गरेको पनि छ। फेरि मैले यहाँ भन्न खोजेको विषय के हो भने राज्यले विचार गरेको पनि छ। एउटा स्पष्ट कुरा सुन्न खोजे चाहिँ तपाईहरूले लिपुलेक, लिम्पियाधुरा, कालापानीमा आफ्नो गणकलाई भौतिक रूपमै उपस्थित गराउनका निमित्त के कोसँग समन्वय गर्नुभयो, त्यो प्रक्रिया कहाँ पुगेको छ, के भएको छ, त्यो बताइदिनुहोस् त। त्यही विषयमा उल्लेख गर्दै थिएँ। हाम्रो विभाग राष्ट्रिय योजना आयोग मातहत कार्य गर्दछ। राष्ट्रिय योजना आयोग भनेको प्रधानमन्त्रीज्यू मातहत छ, सामान्य प्रधानमन्त्रीज्यू मातहत। हामीले राष्ट्रिय जनगणना सञ्चालन गर्नको निमित्त राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवज्यूहरू, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अन्य विभिन्न अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सचिवज्यूहरू, विभिन्न विश्वविद्यालयका प्राध्यापकहरू भएको जनगणना निर्देशक समिति छ। त्यो जनगणना निर्देशक समितिले के भन्छ भने कसरी गर्ने, के गर्ने है, त्यो एउटा गाइडिङ बडी हो क्या। हामीलाई निर्देशन, निरन्तर निर्देशन दिने बडी हो। त्यो निरन्तर निर्देशन दिने समितिमा हामीले आफ्ना कुराहरू राख्यौँ। यस्तो छ है समस्या होइन त, यी भूभागहरूमा प्रशासनिक नियन्त्रण अथवा हाम्रो पहुँच अझै पुग्न सकेको छैन, के गर्ने त भन्दा तहाँ भएको छलफलले के भन्यो भने एकचोटि अनुरोध गरौँ। अनुरोध गर्ने हो भनेदेखि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरौँ, र परराष्ट्र मन्त्रालय मार्फत हामीले अनुरोध गरिसकेका छौँ। हामी त्यो जवाबको प्रतीक्षामा छौँ आजको मितिसम्म है। प्रतिउत्तर आएको छैन। प्रतिउत्तर अब परराष्ट्र मन्त्रालयतिर आएको भए थाहा छैन, हामी कहाँसम्म त्यो प्रतिउत्तर अहिलेको मितिसम्म आइपुगेको छैन। अहिलेसम्म हामीलाई आशा के छ भने यो 15 दिन कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म त्यो प्रतिउत्तर यदि हामीले पायौँ भनेदेखि हामीले त्यहाँ गणकहरू पठाएर हामी गणना गर्न तयार छौँ। हामी रेडी अवस्थामा छौँ है। अब कथम कदाचित अघि भनेकै विषयलाई फेरि मैले ल्याएर जोडेँ, त्यो प्रतिउत्तर आएन अथवा हामीले त्यहाँ सहज पहुँच पाएनौँ भने के गर्ने त भन्दा अब विकल्पहरूको विषयमा पनि हामीले अध्ययन तपाईहरु प्रयास चाहिँ गर्नुहुन्छ कि हुँदैन? अहिले चाहिँ अथवा परराष्ट्र मन्त्रालयबाट केही पनि प्रतिउत्तर आएन, भारतीय पक्षले केही भनेको छैन भने अहिले चाहिँ तयारी छ कि छैन जाने? अघि मैले भनिसकेँ, गणकहरू तयारी अवस्थामा छन्, सामग्रीहरूको व्यवस्थापन गरिसकिएको छ, सबै तयारी छ। अब हामीलाई एक्सेस चाहिएको छ, पहुँच चाहिएको छ। त्यो तपाईहरुको बसको मात्रै विषय हो। त्यो पहुँचको विषय भनेको तथ्याङ्क विभागको विषय मात्रै होइन, यो समग्र राज्यको विषय हो। हामीले राज्यका निकायहरूमा यो विषयलाई पुर्याइसकेका छौँ। ल बुद्धिनारायणजी, कस्तो राज्य हो, कस्तो सरकार हो हाम्रो नेपालको नक्साभित्र समेट्ने, त्यसलाई राजनीतिक लाभको लागि प्रयोग गर्ने अनि जनगणना गर्नको निमित्त एउटा अब विभागले गरिरहेको छ होइन, राष्ट्र अन्तर्गतको र सरकार अन्तर्गतको ऊ जनगणना गर्न जाने स्थिति नै अहिलेसम्म सिर्जना भइरहेको छैन, जबकि भोलि बिहानैदेखि अब जनगणना सुरु हुँदैछ।
कस्तो राज्य हो यो देश? अहिलेसम्म राज्य बन्न सकेको छैन क्या। अहिलेसम्म यो सरकार भन्छ एउटा कुरो, गर्छ अर्को कुरो, एउटा मात्रै सरकारको कुरो हो र भने प्रत्येक पटक यस्तो के भएको? अस्ति अब चुच्चे नक्साको त्यति चर्चा, अहिले पनि आउँदो चुनावमा चुच्चे नक्साकै ब्याज खान्छु भनेर बसेका छन् गरेर दलहरूभन्दा एउटा दल मुख्य त होइन। तपाईँले कस्तो राज्य हो हाम्रो नेपाल सोध्नुभयो नि। अब सबैलाई थाहा छ राज्य भन्नाले के गुण हुनुपर्छ। पहिलो कुरो निश्चित सिमाना हुनुपर्छ, दोस्रो तोकिएको निश्चित बासिन्दा जनसङ्ख्या हुनुपर्छ, तेस्रो सबल सरकार हुनुपर्छ, चौथो अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो हक अधिकारको वकालत गर्न सक्ने सरकार हुनुपर्छ। यो चौथो अनुसार अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफ्नो वकालत गर्न सक्ने सरकार नभएको हुनाले हाम्रो अहिले पनि पहिले पनि नभएका कारणले गर्दाखेरि यो जनगणना गर्ने काम चाहिँ कालापानी क्षेत्रमा धर्मर रहेको छ। अब उपमहानिर्देशकले भन्नुभयो अब फिजिकल्ली त्यहाँ जान सक्यो भने त धेरै राम्रो कुरा हो, तर उहाँहरूको त तयारी रहेछ नि त, तर यो एउटा विभागको मात्रै बसको विषय रहेन। तर उहाँले भन्नुभयो अब यदि हुन सकेन भने के गर्ने त भन्दाखेरि म यो पक्षमा जान्छु। मेरो आफ्नो मोटो दिमागले चाहिँ त्यहाँ फिजिकल्ली हाम्रो गणक त्यहाँ जान सक्दैन, जान अनुमति नै दिँदैन। अघि पनि मैले भने अब के गर्ने त, कसरी गर्ने? मेरो भनाइ के भने त्यो क्षेत्रको गणना तथ्याङ्क स्थापना नगरिकन हुँदैन। यो चाहिँ राष्ट्रको भौगोलिक अखण्डतासँग जोडिएको छ, सार्वभौमिकतासँग जोडिएको छ, त्यो क्षेत्रको स्वतन्त्रतासँग जोडिएको छ, त्यसकारण नगरिकन हुँदैन। मेरो आफ्नो धारणा अनुसार चाहिँ तीनटा वैकल्पिक व्यवस्था अनुसार भर्चुअल तीनटा माध्यम छ, तीनटा माध्यममध्ये कुनै एउटा भर्चुअल माध्यमबाट त्यहाँको तीनटा के हुन् भन्ने विषयमा कुराकानी गर्छौँ। एबी न्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, भोलिदेखि सुरु हुन लागेको राष्ट्रिय जनगणनामा नेपालको नक्सामा समेटिएको भूगोल तर नेपालको सरकारको पहुँच नभएको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा जनगणनाको तयारी कस्तो छ भन्ने सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ सीमाविद बुद्धिनारायण श्रेष्ठ र केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीसँग। ल बुद्धिनारायणजी, अब त्यहाँ अघि तपाईँले भने जस्तो कुनै पनि विकल्प अब कुनै पनि तरिकाबाट जनगणना नै भएन, तथ्याङ्क नै स्थापित हुन सकेन भने चाहिँ के हुन्छ? त्यो त अब राष्ट्रियताप्रति आघात हुन्छ र त्यो क्षेत्र हाम्रो होइन रहेछ भन्ने कुरा बुझिन्छ। हामी प्रत्येक जनगणनामा गरिरहेका छौँ, त्यहाँको गणना गरिरहेका छौँ। त्यहाँको जनगणना मैले भने पहिले पनि 2018 सालमा त भइसकेको छ नि। त्यो क्षेत्र चाहिँ हाम्रो भन्ने कुरा पुरानो ऐतिहासिक नक्सा दस्तावेजले सबै दस्तावेजले नेपालको भन्छ। किनभनेदेखि चाहिँ अब सुगौली सन्धिको धारा 5ले के भन्छ भनेदेखि नेपालका राजा महाराजा र उनका उत्तराधिकारीले काली पश्चिमको जनतासँग सम्पर्क गर्ने पाउने छैनन्। अब कुरो रह्यो काली भनेको कुन हो त, महाकाली भनेको कुन हो भन्दाखेरि चाहिँ पुराना नक्सा दस्तावेजले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेको छ र लिम्पियाधुराभन्दा पूर्वतर्फ कुटी, नाभी, गुन्जी, जोलिङकाङ, नाभिडाङ, लिपुलेक सम्पूर्ण भाग पर्छ होइन। त्यस कारणले गर्दाखेरि र यो पुराना नक्साहरूको कुरा गर्दाखेरि सन् 1819 को नक्सा सर्वे अफ इन्डियाले बनाएको, 1827 को नक्सा, 1856 को नक्सा, यस्ता नक्साहरू छन् जम्मै चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली भनेर लेखिएको छ। भनेपछि त त्यो नक्सा अनुसार त गुन्जी, नाभी, कुटी, जोलिङकाङ इत्यादि सम्पूर्ण भाग नदीभन्दा पूर्वको भाग जम्मै नेपालको हो। खोइ त यो कुरा हामीले भारतीय पक्षलाई भन्न सक्या भने अब अहिले चाहिँ त्यो क्षेत्रका तपाईँले भनेअनुसार 800 भन्दा बढी जनसङ्ख्यालाई अहिले भारतले आफ्नो आधार कार्ड दिएको होला होइन, रासन कार्ड दिएको होला, आफ्नो नागरिकता प्रदान गरेको होला। हाम्रो त्यहाँ पहुँच नभए धेरै भयो नि त। अनि शिक्षाको कुराहरूमा उनका शैक्षिक प्रमाणपत्रहरू भारतीय होलान् सबै होइन, नागरिकता प्रदान गरेको होला। अनि यतिखेर गएर हाम्रा हुन् भनेर टाउको गन्दैमा, छाङ्ग्रोसम्म गएर टाउको गन्दैमा, सेटेलाइट हेरेर गएर टाउको गन्दैमा त्यो हाम्रो हुन्छ त? त्यो हामीले तथ्याङ्क बसाएका थियौँ हाम्रो भनेर मेरो पुस्तामा नभए पनि मेरो भन्दा पछिको छोरा नातिको पुस्तामा चाहिँ यो गणना हुन्छ हेर्नुहोस्। अब उनीहरूले भन्छन् अब 2018 सालको सम्मतमा पनि जनगणना भएको थियो भनेर वकालत गर्न सक्छन् नि पछि पनि, किनभने हाम्रो यो गुमेको भाग अहिले तत्काल नपाइएला। तर भनौँ कालान्तरमा पुराना नक्सा दस्तावेजका आधारमा मेरो पालोमा नपाए पनि मेरो छोरा नातिको पालोमा अवश्य पनि यो फर्कन्छ। किनभने अन्तर्राष्ट्रिय दबाब पनि बढेको छ भारतलाई। र अब म यहाँ उल्लेख गर्न चाहन्छु कि
अब नेपालले चुच्चे नक्सा निकालेपछि कुरा गरौँ भनेर भारतलाई 5 चोटि नेपाल सरकारले डिप्लोमेटिक नोट पठायो। भारतले चाहिँ चाहना गरेको छैन। नेपाल वार्ता गरौँ भनेर अगाडि सर्छ, भारत पछाडि हट्छ। यसको मतलब भारतसँग त्यो कालापानी लिपुलेक रिम्बियाधुराको सशक्त प्रमाणै नभएर, नक्सा नभएर पछाडि हटेको हो मेरो बुझाइमा। यदि प्रमाण ठुलो नेपालसँग भन्दा प्रमाण धेरै भारतसँग भए ल आउनुहोस् वार्ता गरौँ भनेर चाहिँ छाती फुलाउँथ्यो नि त। तर हामीले यसरी भारतलाई मनाउन नसके तापनि अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर त्यो क्षेत्र चाहिँ हाम्रो हो भन्ने कुरो दबाब सिर्जना गर्दै गयौँ। हाम्रो पिँढीमा तपाईँले सञ्चार माध्यमबाट, मैले लेखेर भनेर बोलेर गऱ्यौँ भनेदेखि चाहिँ एक दिन फर्कन सक्छ, 2 वर्ष 4 वर्ष 10 वर्ष 15 वर्ष लाग्ला हेर्नुहोस्। अब तर जनगणना गरेनौँ भनेदेखि त्यो 10 वर्ष 20 वर्ष चाहिँ बेकारमा जाने हुन्छ। त्यस कारणले प्रमाण खातिर पनि गर्नुपर्छ। अर्को कुरा म के भन्छु भने त्यहाँका जग्गाको तिरो तिरेको मालपोतमा तिरो तिरेको भनौँ। अब नेपालमा भूमि सुधार लागू हुँदाखेरि 2021 सालमा लागू हुँदाखेरि फाँटुवारी भरेका थिए। अब हदबन्दीभन्दा बढ्ताको जमिन छैन भनेर त्यहाँका गुन्जीका जनताले भनेको थियो। यो प्रमाण त छ नि त। अब तर त्यस बीचमा चाहिँ अब धेरै भारतीय पक्षले प्रशासनिक दृष्टिकोणबाट उनीहरूले पहिचान दिने अथवा नागरिकता दिने अथवा अन्य विभिन्न खालका सरकारी कागजातहरू त भारतीय पक्षको भइसकेका छ नि त। मेरो प्रश्न चाहिँ यतिखेर अब टाउको मात्रै गन्दैमा, त्यही पनि सेटेलाइटबाट टाउको गन्दैमा त्यो क्षेत्र हाम्रो हुने आधार चाहिँ के त अहिलेलाई? जस्तो उपमहादेशज्यूले भन्नुभयो नि मेरो घरमा गणक आउँदा तालचा लागेको रहेछ भनेदेखि अब मेरो नातेदार छिमेकीसँग गणना गर्ने भनेको भन्नुभयो उहाँले होइन। त्यस्तै गरेर मानौँ कि हामीले यो कालापानी ग्रेटर कालापानी क्षेत्रमा तालचा लागेको रहेछ भने मेरो घरमा तालचा लागे जस्तो मेरो घरको परिवारको गणना त गणकले लिएर जान्छ नि। त्यस्तै गरेर लिन सक्नुपर्छ। मेरो अन्तिम भनाइ चाहिँ के छ भनेदेखि चाहिँ कुनै पनि हालतमा हामीले तथ्याङ्क बसाउन चाहिँ छुट गर्नु हुँदैन। चाहे 2-4% तलमाथि परोस् तर तथ्याङ्क चाहिँ स्थापना गर्नै पर्छ। सरकारले के भनेको छ मैले अहिलेसम्म बुझेको छैन। वर्तमान सरकारले के भनेको छ? हेमराजीलाई सोध्छु नि म, के भनेको छ वर्तमान सरकारले? वर्तमान सरकारले हामीलाई जनगणना गर्नु भनेको छ, राज्यका हरेक भूभागको तथ्याङ्क सङ्कलन गर्नु भनेको छ। तथ्याङ्क राज्यको पहुँचमा नरहेका तथ्याङ्क किन चाहिन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। राज्यका निर्देशनहरू, संविधानमा उल्लेखित विषयहरू, ऐन कानुनहरूमा, आवधिक योजनाहरूमा, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जसलाई हामी दिगो विकासका लक्ष्यहरू भनेर भन्छौँ, तिनीहरूले तथ्याङ्क किन चाहिन्छ भन्ने कुरालाई स्पष्ट रूपमा उल्लेख गरेका छन्। जस्तो कुनै पनि क्षेत्रको, चाहे त्यो सानो क्षेत्र होस्, मध्यम क्षेत्र होस्, ठुलो क्षेत्र होस्, योजना तर्जुमा गर्नको निमित्त तथ्याङ्क चाहिन्छ। अनुगमन मूल्याङ्कन गर्नको, भइराखेका योजनाहरूको अनुगमन मूल्याङ्कन गर्नको निमित्त तथ्याङ्क चाहिन्छ। लक्ष्यहरूको निर्धारण गर्नको निमित्त तथ्याङ्क चाहिन्छ। हामी कहाँ पुग्यौँ भनेर थाहा पाउनलाई पनि तथ्याङ्क चाहिन्छ। अरूसँग तुलना गर्नलाई पनि तथ्याङ्क चाहिन्छ। हामी कस्ता छौँ, अरू कस्ता छौँ भन्नलाई पनि तथ्याङ्क चाहिन्छ। त्यसकारण तथ्याङ्क निकाल भनेर तथ्याङ्क उत्पादक हौँ हामी। तथ्याङ्क उत्पादन गर्ने जिम्मेवारी राज्यले केन्द्रीय तथ्याङ्क विभागलाई दिएको छ र हामीले हाम्रो जिम्मेवारी पुरा गर्दैछौँ। अब विक्रम सम्वत 2018 साल यता जनगणना हुन नसकेको र पछिल्लो समय पहुँचबाट हामी अवरुद्ध भएको स्थितिमा त्यहाँका जनताहरूले भारतीय रासन कार्ड अथवा भारतीय नागरिकता पाइरहेको अथवा भारतीय प्रशासनिक उसमा रहेको भनौँ न मा अहिले हामीले टाउको गन्दैमा मात्रै यो शास्त्रले चाहिँ के भन्छ भनेर सोधेको क्या तथ्याङ्क शास्त्र। अब हाम्रो तथ्याङ्कको सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि तथ्याङ्क उत्पादन गर। तथ्याङ्कको प्रयोगकर्ता वास्तवमा हामी होइनौँ है। तथ्याङ्कको प्रयोगकर्ता राज्यका अन्य निकायहरू, यहाँहरू जस्तो पत्रकारहरू, सञ्चारकर्मीहरू, विद्युत वर्गहरू होइन त, अन्तर्राष्ट्रिय समुदायहरू अथवा थिङ्क ट्याङ्कहरू चाहिँ तथ्याङ्कको प्रयोगकर्ता हुन्। हामी चाहिँ तथ्याङ्कका नितान्त उत्पादक हौँ, डेटा प्रड्युसर हौँ। तथ्याङ्कको उत्पादन हामीले सबै खाले तथ्याङ्क, आर्थिक तथ्याङ्क, सामाजिक तथ्याङ्क, भौगोलिक तथ्याङ्क, जनसाङ्ख्यिक तथ्याङ्क, अलिकति पछाडि गयौँ भने अब गरिबीका तथ्याङ्कहरू अथवा रोजगारी बेरोजगारीका तथ्याङ्कहरू, सामाजिक तथ्याङ्कमा जाँदा जाति, भाषा, धर्म, अपाङ्गता, तेस्रो लिङ्गीका कुराहरू, जनसाङ्ख्यिक तथ्याङ्क भन्नुभयो भने जन्मदरका कुराहरू, मृत्युदरका कुराहरू। तथ्याङ्क पनि गुण होला, यसको वर्गीकरण होला। मैले तपाईँलाई सिधा सोध्न खोजेको चाहिँ होइन, हाम्रो अहिले पहुँचमा नरहेको अर्कै छिमेकीको अथवा छिमेकीको शासनमा रहेको त्यो भूभागमा हामीले छेउमा गएर गणना गर्दैमा अनि सेटेलाइटबाट गर्दैमा अन्य विभिन्न विकल्पबाट हामीले तथ्याङ्कमा समेट्यौँ भने त्यो तथ्याङ्कको गुणस्तर चाहिँ कस्तो हुन्छ? मैले अघि पनि भने तथ्याङ्कको गुणस्तरमा केही कम्प्रोमाइज होला। हामीले प्रत्यक्ष व्यक्तिगत वार्ताबाट तथ्याङ्क सङ्कलन गर्न सकेनौँ भने, किनभने उहाँको विषयमा जान्ने मान्छेहरूले कति जान्नुहुन्छ भन्ने विषय हो नि मूल त। पूर्ण रूपमा जानकारी ल्याउन सक्यौँ भनेदेखि त क्वालिटीमा पनि कम्प्रोमाइज गर्नु नपर्ला। तर यदि हामीले अप्रत्यक्ष विधिहरूको प्रयोग गऱ्यौँ भने केही क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्ला। तर नहुनुभन्दा त फेरि त्यो प्रयोगकर्ताको लागि है, हामी उत्पादकको लागि त त्यति धेरै फरक पर्नेवाला छैन। तथ्याङ्क विभागलाई कुरै गर्नुहुन्छ भने हामी तथ्याङ्क
तथ्याङ्कको प्रयोगकर्ता होइनौँ, हामी तथ्याङ्कका उत्पादक हौँ। तर जो तथ्याङ्कका प्रयोगकर्ताहरू हुनुहुन्छ, राज्यका निकायहरू, गुणस्तरमा त उत्पादनकर्ताले ध्यान दिनु पर्यो नि त। गुणस्तरमा त हामी ध्यान दिन्छौँ। त्यो उत्पादकले उत्पादन गरेको तथ्याङ्क प्रयोगकर्ताले कसरी प्रयोग गर्नुहुन्छ भन्ने त फेरि प्रयोगकर्ताको विषय हो नि हैन। त्यो तथ्याङ्क ल्याइसकेपछि उहाँहरूले के गर्नुहुन्छ भन्ने त राज्यका अन्य निकायहरूको विषय हो। त्यो विषयमा त हामीले छलफल गरिराख्न आवश्यक छैन। फेरि आउँछ हेमराजी, अब तपाईँले अघि म बुद्धिनारायणजीको आउँछु। बुद्धिनारायणजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हैन, अब यो अप्रत्यक्ष अप्रत्यक्ष तथ्याङ्क नै स्थापित भएन भने चाहिँ के हुन्छ भन्ने कुरामा अझै गहिरेर कुरा गरौँ त। भएन, केही पनि भएन, अथवा भए पनि अब अर्कै छिमेकीको भइसकेको भूभाग यतिखेरसम्म प्रशासनिक दृष्टिकोणबाट यो तथ्याङ्क स्थापना भएन भनेदेखि चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमणमा आउँदा सन् 2014को अगस्तमा आउँदाखेरि कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गरेर आफ्नो देशमा पेश गर्ने भनेर भनिएको छ। भनेपछि त कालापानीमा पनि अब विवाद रहेछ भन्ने कुरो चाहिँ भारतले स्वीकार गरिसकेको छ होइन। त्यो स्वीकार गरेको हुनाले गर्दाखेरि यदि यो तथ्याङ्क लिएन भने त्यो परराष्ट्र सचिवको संयन्त्रमा कुरा गर्दाखेरि नेपालको पोइन्ट, नेपालको बुँदा एकदम कमजोर हुन्छ र नेपालले त्यो लस गर्ने अवस्था हुन्छ, चाहे त्यो चुच्चे नक्सा निकालिसकेको भए तापनि। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई वार्तामा इनपुट दिनको निमित्त चाहिँ, वार्तामा आफ्नो प्रमाण पेश गर्नको निमित्त तथ्याङ्क यो छ, हाम्रो तथ्याङ्क विभाग भनेर प्रमाणको रूपमा पनि लिनुपर्छ। यदि यो तथ्याङ्क लिइएन भनेदेखि हामीले लिपुले कालापानी लिम्पियाद्वारा भारतलाई तोम शरणम गरेको चाहिँ ठहर छ। त्यस कारणले यदि यसरी गरियो भनेदेखि केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशक, उपमहानिर्देशक, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सबै चाहिँ राष्ट्रघाती हुन्छन् भनेर मेरो बुझाइ छ। यो मेरो बुझाइ गलत होला, तर अब आम दर्शकले सुनिराखेका छन्, राष्ट्रघात गर्नु हुँदैन कुनै पनि हालतमा हैन। हेमराजी, के राष्ट्रघात यहाँहरू मार्फत सम्पूर्ण जनसमुदायलाई, हाम्रा दर्शक श्रोताहरूलाई के विश्वास दिलाउन चाहन्छु भने तथ्याङ्क त्यो क्षेत्रको पनि उत्पादन हुन्छ। प्रत्यक्ष तरिकाबाट हुन्छ कि अप्रत्यक्ष तरिकाबाट हुन्छ, केही समय पर्खौँ। राष्ट्रघात चाहिँ हुँदैन है, राष्ट्रघात हुँदैन। त्यहाँको तथ्याङ्क उत्पादन हुन्छ, सकेसम्म प्रत्यक्ष तरिकाबाटै हुन्छ, सकिएन भने अप्रत्यक्ष विधिबाट। अप्रत्यक्ष विधि के हुन सक्छन् भनेर हामीले भर्खरै छलफल गरिसक्यौँ। अनि जुनसुकै माध्यमबाट भए पनि हामी त्यो क्षेत्रको तथ्याङ्क उत्पादन गर्छौँ। ल हुन्छ, नक्सामा लगभग सीमित भएको राष्ट्रवाद यतिखेर एउटा प्रमाण पेश गर्ने बेला पनि हो। प्रत्यक्ष रूपमा उपस्थित भएर गर्न सकिन्छ, त्यहीँ गएर प्रत्यक्ष गएर गरौँ, सकिन्न नजिकसम्म गएर गरौँ, त्यति पनि सकिन्न अनि वैकल्पिक तरिकाबाट पनि जनगणना गरौँ र त्यहाँको स्थिति के रहेछ त्यसलाई स्थापित गरौँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा भोलि त्यो क्षेत्र हाम्रो हो भनेर वैधानिक दाबी गर्नका निमित्त अर्को एउटा थप प्रमाण हुन्छ र यो विषय कूटनीतिक ढङ्गबाट सुल्झाउनु पर्ने विषय, सरकारले गर्नुपर्ने विषय हो। तर नेपालको राष्ट्रियता जहिले पनि, नेपालको सीमाका समस्या जहिले पनि प्रतिपक्षमा रहँदा ठुला चर्का कुरा गर्ने र सत्तामा गइसकेपछि चुप लागेर सत्ता सञ्चालनको चास्नीमा डुबिरहने, त्यसमै मग्न हुने खालको अवस्था देखिएको छ। यो अवस्थामा हामी खबरदारी गरिरहन्छौँ, निगरानी गरिरहन्छौँ। यहाँहरू भने यो जनगणनामा सफल पार्नको निमित्त हाम्रो पनि जति भूमिका छ त्यसको लागि ऐक्यबद्धता जारी व्यक्त गर्छौँ। यहाँले दिनुभएको यो समयको लागि भने धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, हामीलाई बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। हस्, एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा यतिखेर यो खण्डमा हामीले कुराकानी गऱ्यौँ। भोलिदेखि 12औं राष्ट्रिय जनगणनाको मूल गणना बिहिबारदेखि देशभर सुरु हुँदैछ र नेपालको नक्सामा समेटिएको नेपाल सरकारको पहुँच नरहेको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा के हुन्छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ र त्यहाँ जनगणना हुँदैछ भन्ने कुरा आएको छ। हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ, केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शकवृन्द, एभिन्युज पहलको अर्को श्रृङ्खलामा हामी देशभरबाट आएका विभिन्न खालका गुनासा र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।